हेर्नुहोस् त आइफोनभित्र के छ भन्ने कुरा आज स्पष्टसँग जानु है। आइफोनभित्र के हुन्छ त मैले सोचे सुने अनुसार आइफोनभित्रको चाहिँ सानो सानो उसमा चाहिँ सुन पनि राखिएको हुन्छ भन्ने सुनेको छ। आइफोनको मूल्य किन बढ्यो हुन्छ भन्ने कुरा पनि यहीबाट थाहा हुन्छ हो। आइफोनको मूल्य किन बढ्यो हुन्छ भन्ने कुरा सबैमा जिज्ञासा जागेको हुनसक्छ। आइफोनको मूल्य बढी हुनुमा यसभित्र चाहिँ अलिकति सुनले चाहिँ अलिकति रेखा तानेको सुनको हुन्छ भन्ने कुरा सुनेछु। यो हो कि होइन सत्य आज थाहा हुन्छ। आइफोनभित्र सुन हुन्छ कि हुँदैन भन्ने कुरा है हेर्नुहोस्। मैले खोलिरहेको छु आइफोनको यस्तो हुन्छ यो आइफोन बेची हेर्नुहोस्। आइफोनको बेची चाहिँ यस्तो हुन्छ चाहिँ मेड इन चाइना नै रहेछ बेची पनि। मेन भनेको यो ठाउँमा चाहिँ सुन हुनसक्छ भन्ने कुरा अनुमानित लगाएको छ सबैजनाको भनाइ अनुसार चाहिँ यही छ। यसमा सुन हुन्छ हुँदैन अब खोल्ने कसरी हेर्नुहोस् त केही हुन्छ केही हुँदैन। यत्तिको मूल्य नै लाखौँ पर्छ आइफोनमा। आइफोनलाई खालि सिर्फ यत्तिको मूल्य चाहिँ के हो लाखौँ पर्ने हुन् किन पर्छ त यत्तिको मूल्य भनेर म पनि पहिले जिज्ञासा भएको थिएँ। यो जिज्ञासा हेर्नुहोस् आइफोनको चाहिँ यो भनेको चाहिँ यो गोल्ड प्लेट छ नि यो हेर्नु त चाहिँ गोल्ड रुममा देखेको होला हेर्नु चाहिँ गोल्ड प्लेट छ। यो चाहिँ गोल्ड प्लेट छ यो एउटा गोल्ड प्लेट यो भयो यसको चाहिँ लगभग कतिवटा हेर्नुहोस् त यो सब गोल्ड प्लेट चाहिँ गोल्ड प्लेट यो चाहिँ स्पिकर यसमा चाहिँ हेर्नुहोस्
65 वटा किल्ला भएको हुन्छ, त्यो भएर यसलाई चाहिँ अलिकति निकाल्नु चाहिँ गाह्रो हुन्छ, बिस्तारै निकाल्नु हुन्छ। सेम हाल्ने यसको मेवर हाल्ने चाहिँ हुँदैन। हेर्नुहोस् अब यति यो चाहिँ यत्रो महँगो 1-1.5 लाख पर्ने भन्छन् आइफोनको, किन रहेछ भन्ने कुरा हेर्नु, केही छैन खालि सुन्नुहुन्छ भन्छन्। अब यो प्लेटमा यो छ नि, सुन्नुहुन्छ अरे, अब यो सुन हो कि होइन भने हो, अहिले पायो के हुनसक्छ सुनको प्लेट। यता हेर्नु त, यो प्लेट चाहिँ सुनको हुनसक्छ है, अच्छा यो चाहिँ भित्र सुनको प्लेट हुनसक्छ। हो यो प्लेट छ नि, यो प्लेट चाहिँ सुनको हुनसक्छ, अरू त मैले कुनै देखिनँ सुन।
कुनले गोल प्लेट हुन्छ भन्दैन, अब यसमा कुन गोल हो कुनको छुट्याउनै गाह्रो भइसकेको छ मलाई। यसको लागि त जाँच गर्ने ऊ नै ल्याउनु पर्ला जस्तो छ। सबै गोल प्लेट हुन्छ भन्दैन, यो यस्तै हो। मैले चाहिँ केही देखिनँ, हेर्नु यति नै उति पर्ने लाखो पर्नु कारण नै यही हो र यसको। अब यसमा के छ भन्ने कुरो तपाईँ आफै कमेन्ट गर्नु होला, के हुन्छ तपाईँलाई थाहा भए जानकारी हुन्छ बताइदिनु होला।